अहिले म मूलत सिर्जनामै म क्रियाशील छु होइन. सिर्जना भनेको चाहिँ विभिन्न एल्बमहरूका गीतहरू, एल्बम साङ्गीतिक एल्बम, मायाको सहर, ईश्वर प्रवासी गीतकार हुनुहुन्छ, त्यस्तै इतिहास मिनबहादुर थापा, अनि भुवन शर्मा कणेलको समय टू भन्ने हाम्रो स्वर सङ्ग्रामका विजेता भाइ बहिनीहरूको कलाकारहरूको एल्बम छ, र अन्य मिश्रित गीतकारहरूको एल्बमलाई मैले चाहिँ विभिन्न प्याकेजमा राखेर कुनै कलेक्सनका रूपमा छन्, कुनै अन्य फुटकर गीतकारहरूका गीतको पनि एल्बम छ त्यसमा, अनि र सोलो एल्बमहरू पनि गरेर चाहिँ आठवटा एल्बम एकैसाथमा विमोचन गर्नको लागि म डेट कुरिरहेको छु. वैशाख 5 गते हामीले चाहिँ एक महिना अगाडि नै डेट जुराएका हौँ अनामनगर मण्डला थिएटरमा. जस्तो अहिले एकदमै नेपालको सङ्गीत बजारमा चाहिँ खडेरी लागेको छ भन्ने सुनिन्छ, तर आठ आठवटा एल्बम निकालेको हुन्छ, कसरी सम्भव छ अहिले यो? मार्केटको ट्रेन्ड फरक भएर गएको छ, र त्यो अहिलेको मार्केटमा एडप्ट हुन नसक्ने अथवा यो डिजिटल मार्केटमा छिट्टै एडजस्ट हुन नसक्नेहरूको लागि चाहिँ अलिकति यो समस्या छ. तर मेरो सवालमा चाहिँ अहिले जस्तै सिआरबिटी, पिआरबिटी, बाहिर कतारतिरको क्युटेल होइन, अनि त्यसपछि युट्युबबाट पनि लगायत अनि विदेशतिर चाहिँ एल्बमहरू बाहिरबाट राम्रा गीतकारहरू जो आफूसँग क्षमता भएको, सिप भएको, राम्रो लेखन क्षमता छ, तर आर्थिक रूपमा हिजो विपन्न थिए, आज उनीहरूले केही आर्थिक हैसियत बनाए, अब केही गर्न खोज्छु है अथवा सक्छु है भन्दाखेरि गर्न सक्ने अवस्था भएका त्यस्ता खालका साहित्यकारहरू, त्यस्ता खालका लेखकहरू, गीतकारहरू चाहिँ धेरै मसँग अहिले आकृष्ट हुनुभएको छ. र अहिले मैले पछिल्लो चरणमा चाहिँ कतिपय एल्बमहरू त्यस खालका छन् भने, कतिपय यही माटोमा दुःख गरेर अत्यन्तै थोरै पैसाबाट, भनौँ न स्वर सङ्ग्रामका भाइहरूको खल्तीमा एक पैसा पनि चाहिँ मतलब एल्बम गर्नको लागि जुट्ने अवस्था थिएन, तर केही साथीहरूले जुटाइदिनु भयो र मैले पनि त्यसमा सहयोग गरेँ. मैले आर्थिक रूपमा चाहिँ केही ऊ नलिकन, पारिश्रमिक नलिकन मैले स्वर सङ्ग्रामबाट अहिले चाहिँ जुन रियालिटी सो भयो टेलिभिजनबाट, त्यसमा खरो उत्रिएका कलाकारहरूलाई मैले साथ दिएँ. अर्को अब मलाई धेरै श्रोताले मलाई चाहिँ के भन्छ भने, हामीलाई तपाईँ हरेक वर्ष प्यारोडी गाउनुहुन्छ तितो सत्यजिरी खोसानी मेरी भाषेसँग, तर तपाईँको चाहिँ यो एल्बमको रूपमा किन आउँदैन भनेर भन्नुहुन्छ. मलाई लाग्यो यसपालि चाहिँ मैले चाहिँ एउटा प्यारोडी गीतको पनि एल्बम निकालौँ भन्ने लागेर धेरै डिमान्ड भयो. यो चाहिँ मैले भने होइन, कसै कसै अनुमान हो क्या, कसै कसैले चाहिँ अनुमान गरेर, अब प्रायः कलाकारहरू अमेरिका गएपछि फर्किँदैनन्, अब टिका भण्डारी पनि अमेरिका गयो अब फर्किँदैन भन्ने त्यो अनुमानले गर्दाखेरि कतिपयले मलाई माया, एकदमै माया गर्नेहरूले ल अमेरिका चाहिँ बस्नु हुँदैन है भनेर भन्नुभयो. कतिपय अलिक जेलेस गर्ने, कतिपय कोही कोही साथीले यो चाहिँ अमेरिका गइदिए हुन्थ्यो भन्ने पनि आशय राखेर पनि अभिव्यक्त भए. अब यी सबै एङ्गलबाट कुराहरू आयो, तर मेरो मेन कुरो अरूले के भन्छ भन्ने कुरा रहेन, तर म अमेरिका बस्ने गरी त्यस बेला पनि गएको होइन, मैले त्यस बेला पनि प्रष्ट पारेर गएको हो. मलाई चाहिँ त्यो अमेरिका पलायन हुने कलाकारको सूचीमा नराखिदिनुहोस् है, किनभने म त आउँदै जाँदै गर्नलाई त अथवा घुमफिर गर्नलाई त संसार घुम्नलाई त कसैले बन्देज गराएको छैन. यो ग्लोबलाइज यो दुनियाँमा हामी जहाँ पनि पुग्नुपर्छ जानुपर्छ. नेपाली समुदायले यति फराकिलो भएर गइसक्यो, नेपालमा जति युवाहरू छन् विदेशमा त्यति नै पुगिसक्यो भने चाहिँ हामीले पुग्नुपर्छ. अब त्यहाँको नेपाली समाज चाहिँ कस्तो छ, तपाईँले के भन्नुहुन्छ? त्यहाँको नेपाली समाज चाहिँ सम्पन्नता बाहिरबाट हेर्दाखेरि सम्पन्न होइन, सबैसँग पैसा छ, सबैसँग गाडी छ, सबै राम्रो फ्ल्याटमा बस्छन्, घरमा बस्छन्, सुख सयलमा बस्छन्, तर भित्री शान्ति, मनमा आत्मिक शान्ति चाहिँ मैले पाइनँ. मैले म के सम्मान गर्छु भने, अमेरिका भनिसकेपछि एउटा कामप्रतिको सम्मान, त्यहाँ लगनशीलताप्रतिको सम्मान, त्यहाँको क्रियाशील जीवन, त्यहाँको एउटा समयलाई बुझ्ने जीवन, अनुशासित जीवन, राज्यप्रति जुन एउटा नागरिकले पुर्याउनु पर्ने वफादारिताको, कर्तव्यको, जिम्मेवारीका यी कुराहरूमा चाहिँ अनुकरणीय, उदाहरणीय हामीले प्रशस्त कुराहरू अमेरिकाबाट सिक्न सक्छौँ. हामीले एक कप चिया खायो भने राज्यलाई हामीले 10 सेन्ट भए पनि हामीले ट्याक्स तिर्छौँ, तर यहाँ हामी 10,000 को सामान अथवा 1,00,000 रुपियाँको सामान किन्दाखेरि पनि त्यो भ्याट भ्याट बिल नभएको छैन भनेर पहिले सोध्छौँ हामी. अहिलेका पुस्ताहरू को चाहिँ गुणस्तरीय सङ्गीत, क्वालिटी म्युजिक भन्ने अहिले छ होइन, र सुगम सङ्गीतमा पनि क्वालिटी म्युजिक, हरेक एङ्गल एङ्गलमा युनिटमा
तपाईँको हरेक सेगमेन्टमा क्वालिटीको एउटा लास्ट पोइन्ट भनेको सुन्दाखेरि आहा कति मिठो रहेछ भन्ने राम्रो सङ्गीत आयो है भन्ने खालको चाहिँ खोज्छ। पहिलो श्रोता मेरो घरको मेरो अर्धाङ्गिनी अथवा मेरो श्रीमती रीता शर्मा भण्डारी, अनि दोस्रो श्रोता मेरो छोरा। मलाई के लाग्छ भने नेपालका राजनीतिज्ञहरूले सिक्नुपर्ने नि सङ्गीतकारहरूसँग, हामीसँग सिके हुन्छ, किनभने हामीलाई सुर कसरी मिलाउनु पर्ने भन्ने ज्ञान छ, ताल कसरी मिलाउनु पर्छ भन्ने कुरा ज्ञान छ, त्यसको राइम्स कसरी मिलाउनु पर्ने पर्छ भन्ने कुरो थाहा छ। हामी ती सङ्गीतभित्र साना कणहरू हुन्छन्, तपाईँको श्रुति हुन्छन् है, नोटभित्र पनि साना सूक्ष्म नोटहरू हुन्छन्, त्यसलाई मिलाउने पनि सङ्गीतकारले मिलाउने हो।